दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय अर्थात् बिहीबारदेखि सरकारले सुपथ मूल्य पसल सञ्चालन गरेको छ र सुपथ मूल्य पसलमा यो कोरोनाको त्राहिमामका बेला सुपथ मूल्य पसललाई कसरी सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न सकिन्छ र कसरी नागरिकहरूको दैनिक जीवनयापनलाई सहज तुल्याउन सकिन्छ भन्ने विषयमा जुन सुपथ मूल्य पसल हरेक वर्ष झैँ हरेक दशैं तिहार लक्षित गरेर खोलिने पसल यसपालि पनि खोलेका छन् र कोरोनाको जोखिम एकातर्फ छ र अनलाइनबाट भए पनि सामग्री अर्डर गर्न सक्ने र सुपथ मूल्य पसललाई अझ व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउँदै लैजाने र चाहिँ अनुगमनको दायरालाई पनि बढाउँदै लैजाने गरी वाणिज्य विभागले जसरी एउटा आफ्नो अग्रसरता देखाएको छ, आज यिनै विषयमा आधारित रहेर हामी कुराकानी गर्दैछौँ र कुराकानीका निम्ति वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक एवं खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत नेत्र प्रसाद सुवेदी हामीसँग जोडिनु भएको छ। सुवेदीजी, यहाँलाई स्वागत छ। धन्यवाद छ। यहाँलाई नमस्कार। बिहीबारदेखि नेपाल देशैभर सुपथ मूल्य पसल यहाँहरूले सञ्चालन गर्नुभएको छ। देशका विभिन्न स्थानहरूमा र विभिन्न सहरहरूमा यसको व्यवस्थापनको चुनौती आजको दिनमा कतिको छ र कसरी व्यवस्थित गर्दै लैजाने तयारीमा हुनुहुन्छ? यतैबाट सुरु गरौँ। सान्दर्भिक जिज्ञासा राख्नु भएको छ। हामीले अब चाडबाड नजिकै गर्दा अरू वर्षमा जस्तै यो वर्ष पनि सहुलियत पसल सञ्चालन गर्ने भनेर चाहिँ एउटा निर्गौलमा पुग्यौँ। 15 गतेदेखि नै मङ्सिर 6 गतेसम्मको लागि सहुलियत पसल सञ्चालन सुरु भइसकेको अवस्था छ र अहिलेको सन्दर्भ किन फरक हो भने हामीले गत चैतदेखि लकडाउनको अवधिमा पनि सहुलियत पसल सञ्चालन गरेका थियौँ, छुटसहित बिक्री वितरण गरेका थियौँ र त्यति बेला पनि हामी सकेसम्म होम डेलिभरी गर्नुपर्छ, व्यक्तिहरूलाई आउन गाह्रो छ भन्ने हिसाबले त्यो सेवालाई जोडेका थियौँ। उहाँहरूले अनलाइन अर्डर गर्नु भएपछि हामीले घरसम्म निःशुल्क पुर्याइदिने त्यो मोडेल अहिले पनि यो चाडबाडको सन्दर्भमा पनि हामी जोडेर जान चाहन्छौँ। त्यसरी नै अगाडि बढ्छौँ। काठमाडौँ उपत्यका र सुर्खेतमा हामीले यो विकल्प पनि ओपन राखेका छौँ भने अरू ठाउँमा पनि अनलाइन सम्भाव्य भएको ठाउँमा 1-2 ठाउँमा जोड्ने प्रयत्न गरिरहेका छौँ। एउटा विषय। अर्को विषय, अरू वर्षहरूमा हामी एकीकृत खालको सुपथ मूल्य पसल पनि चलाउँदा रहेछौँ। जस्तै नेसनल ट्रेडिङको बिल्डिङ भएको ठाउँमा सबै साल ट्रेडिङ, दुग्ध विकास अनि खाद्य लगायत सबैको संयुक्त काउन्टर हुने गर्दो रहेछ। तर यो विषयलाई यो वर्ष हामी जोडेनौँ किनभने एकै ठाउँमा धेरैजनाको भिडभाड गराउने विषय उपयुक्त होइन। कोभिडबाट जोगिने दृष्टिकोणले पनि ठिक होइन भन्ने ढङ्गले हामीले के गर्यौँ भने कम्पनीले छुट्टा छुट्टै आफ्ना काउन्टरबाट सहुलियत मूल्यमा सामग्रीहरू बिक्री वितरण गर्ने र अरू कम्पनीको सामग्रीहरू पनि सेयरिङ गर्ने, ती पनि बेचबिखन गर्ने शैलीमा हामी अगाडि बढ्यौँ। त्यसरी नै जाँदाखेरि एउटा हाम्रा काउन्टरहरूलाई चाहिँ भरिभराउ गराउने, उपभोगकी सामग्री बढीभन्दा बढी गराएर जाने, सम्भव भएका चिनी लगायतका खसी बोका चेङ्ग्राका कुराहरू पनि जोड्दै जाने। अर्को चाहिँ यो सकेसम्म होम डेलिभरीलाई प्रश्रय दिने, प्राथमिकता दिने यो मोडेलबाट चाहिँ यो वर्षको सहुलियत पसल व्यवस्थित गर्ने हाम्रो चाहिँ सोच हो। यो अनुसार अगाडि जान्छ। हामीले फिडब्याक पनि पाऊँ। अब ग्राहकहरूले पनि यसको चाहिँ प्रयोग गरिदिनु हुनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। तिहार लक्षित सुपथ मूल्य पसल प्रत्येक वर्ष चाहिँ सञ्चालनमा ल्याउँछौँ, तर यो वर्ष अलिकति अवस्था जटिल छ। कोरोनाको संक्रमणको दर एकातिर छ। होम डेलिभरी गर्ने गरी चाहिँ व्यवस्थापन गर्न कतिको चुनौती छ? यहाँहरू सक्नुहुन्छ होम डेलिभरी गर्न नागरिकका घर घरमा? यहाँले राख्नु भएको सरकार चाहिँ त्यति सरल छैन। तर हामीले चाहिँ एउटा सरकारको तर्फबाट काम गरिरहँदाखेरि केही पीडा भोगेर पनि कोभिड लागेकै बेलामा पनि हाम्रो साथीहरू अलिकति सचेतना अपनाएर कार्यालयमा निरन्तर आइदिनु भयो। कहिले हाम्रो काउन्टर बन्द भएको अवस्था छैन। अब यो चाडबाड मनाउने सन्दर्भलाई पनि हामी त्यही रूपमा हेरेका छौँ। यसलाई बन्द गरिनु हुँदैन। यदि सरकारी कम्पनीले चाहिँ आफ्ना काउन्टर बन्द गर्यो भने त्यसको असर बजारमा पर्छ। हजुर, चाडबाडको समयमा बढी चाहिँ माग हुन्छ, बढी चाहिँ भनौँ न कारोबार हुन्छ भने पछाडि हामी त्यति बेलाको समयलाई झन् अलि गम्भीर भएर हेर्छौँ। दुर्गमहरूमा पनि सामग्रीहरू पुग्यो कि पुगेन, खाद्यान्न पुग्यो कि पुगेन भनेर हामी हेर्छौँ भने सुगममा पनि हाम्रो बजारलाई हस्तक्षेप गर्न पर्याप्त हुने गरी सरकारी कम्पनीले काम गरिरहेका छन् कि छैनन् भन्ने कुरालाई हामीले नजिकबाट हेर्छौँ। सोही अनुसार नै हामीले चिनी खरिदको प्रक्रिया अगाडि बढाएका हौँ। साल ट्रेडिङबाट खरिद भएको चिनी पनि खाद्यले बेच्ने गरी हामी सल्लाह गरेका छौँ र खाद्यले किन्ने चिनी पनि तिहारको लागि आइपुग्छ। त्यसरी चिनी पनि अभाव हुन नदिनेको लागि हामीले हेरेका छौँ। अर्कोतिर यहाँले उठाइदिनु भएको छ, मार्केट पनि मोनिटरिङ हामी गर्नुपर्छ। हामीले
होइन यो धेरै समयपछि मार्केट खोल्दैछ, अब जस्तो सुकै रूपमा अगाडि बढोस् भन्ने रूपमा हामी हेर्दैनौँ। आज मात्रै पनि विभागको टोलीले, प्रहरी सहितको टोलीले चाहिँ 2-3टा गोदामहरूमा पुराना सामग्रीमा नयाँ ट्याग लगाएको भेटाउनु भएको छ। त्यो ती व्यक्तिहरूलाई नियन्त्रणमा लिनु भएको छ। यो खालको हरकत अथवा गैर व्यावसायिक क्रियाकलाप हुन नपाओस् भनेर विभागको टोली, यहाँको चाहिँ निरीक्षण अधिकृत सहितको टोली चाहिँ बजारमा निगरानी गर्छ, आवश्यक परे अन द स्पट कारबाही गर्छ र थुनामा पनि राख्न सक्छ। यो रूपमा पनि हामीले काम अगाडि बढाएका छौँ। यहाँहरूले पनि देख्नु भएको छ, अस्ति जुन व्यापारीबाट कालोबजारी गरेका प्याजहरू यहाँहरूले जफत गर्नुभयो र त्यसपछि सर्वसाधारणहरूलाई सुलभ मूल्यमा बिक्री वितरण गर्नुभयो। तर त्यहाँको दृश्य हेर्दा, त्यहाँको लाइन हेर्दा त्यो 1-1.5 क्विन्टल 2-4 क्विन्टल प्याजलाई चाहिँ बिक्री वितरण गर्दाखेरिको त्यो लाइन र कोरोनाको जोखिमलाई पनि प्रवाह नगरेर देखिएको लाइन र दसैँमा हुने किनमेललाई चाहिँ उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। हामी व्यवस्थापनमा कतै चुक्छौँ कि त्यो अनुसारको प्री प्लानिङ चाहिँ के छ यहाँहरूको? यो पनि ठुलो सरकारको विषय हो। हामीले त्यो प्याज बिक्री वितरणको बेला प्रहरीहरूलाई पनि बोलाएका थियौँ होइन, त्यहाँ व्यवस्थित होला भनेर। 2-3टा प्रहरी आउँदैमा यदि हाम्रो उपभोक्ताको नियत पनि त्यति सरल भइदिएन भने, सहज भइदिएन भने त्यो म्यानेज गर्न गाह्रो हुँदो रहेछ। हामी त्यहाँ गोलो पनि बनाएका छौँ, गएर हेर्दा पनि हुन्छ थापाथलीमा। तर उहाँहरू त्यो दूरीमा उभिने कुरालाई चाहिँ बाधक ठान्नुभयो। हामी उपभोक्ता वा नागरिक पनि जिम्मेवार भएर हेरिदिनुपर्छ। अहिले पनि अब बजारमा जाँदा भोटाएटी न्यू रोड गएर हेर्नुभयो भने एउटै पसलमा धेरैजना खचाखच गर्ने, खाने ठाउँमा पनि नजिक नजिक बसेर खाइदिने, मास्क लगाउने कुरालाई पनि प्रभाव नगरी यी कुरा ठाउँ ठाउँमा भेटिएको हुनाले मेरो आग्रह गराइ के हो भने, पहिले त जीवन हो नि, हामीलाई कोभिडले छोयो भने हामी बाँच्छौँ भन्ने स्योर छैन। त्यसकारणले पहिलो कुरा चाहिँ यो प्रोटोकल पालनलाई हामी जोड दिनुपर्छ। हाम्रा काउन्टरहरूमा पनि त्यस्तै खालका सूचना, त्यस्तै खालको आग्रह हाम्रो हुन्छ। तर जब व्यक्ति किन्ने मान्छे नै अटेरी गरेर त्यसरी आइदिनु भयो भने त्यसरी आएको मान्छेलाई प्रोटोकल पालना गरेनौ भनेर कारबाही गर्ने भन्दा पनि उहाँलाई सम्झाउने सम्म हो। सबै काउन्टरमा प्रहरी राखिरहन पनि उचित हुँदैन। त्यसैले हामी जागरण बढाउँछौँ, हामीले त्यो खालका सङ्केतहरू राख्छौँ र आग्रह गर्छौँ उपभोक्ताहरूलाई कि हामी कोभिडको सन्दर्भमा चाडबाड मान्दैछौँ। यो बेलामा किनबेच गर्ने प्रणाली पनि यो कोभिड सेन्सिटिभ हुनुपर्छ, संवेदनशील हुनुपर्छ भन्ने नै हो। यसलाई चाहिँ हल्का रूपमा नलिएर चाहिँ अलि हजुर। अर्को वर्षेनी उठ्ने एउटा सवाल छ, उपभोक्ताहरूलाई दसैँ र तिहारमा मात्रै सुपथ मूल्यमा सामग्री चाहिन्छ वा चाहिँ वर्षभरि चाहिँ उपभोक्ताहरूको चुलो चाहिँ महँगोमा जसरी चाहिँ किनमेल गरिरहेको यो स्थिति हुन्छ। हामी वर्षेनी यस्ता पसलहरू सञ्चालनलाई निरन्तरता दिन नसक्ने कारण चाहिँ के होला? किन हामी दसैँ तिहारलाई मात्र लक्षित हुन्छौँ? यहाँले राम्रो प्रश्न राखिदिनु भयो। 2टा कुरा गर्छु मैले। एउटा त हामीले अस्ति लकडाउनमा समेत मूल्य घटाएर बेचेका थियौँ। 5 करोड जतिको हामीले खाद्य व्यवस्थाले डिफरेन्स, त मूल्य घटाएकै डिफरेन्स हाम्रो परेको छ, त्यसलाई हामीले चाहिँ सेक्रिफाइस गर्छौँ जनताको नाममा है। र चाडबाडको क्रममा किन बढी गर्नु परेको भने यति बेला बजार चाहिँ डिस्टर्ब हुनसक्छ, बजारमा त्यो खालको विचलन आउन सक्छ। त्यसकारणले बढी कारोबार हुने समयमा बढी बजार हस्तक्षेप गर्नुपर्छ भन्ने लाइनमा कम्पनीहरूले चाहिँ यस्ता पसल सञ्चालनमा ल्याउने हो। तर 365 दिनै हाम्रा काउन्टरबाट बेचिने मूल्यहरू, हाम्रा सामग्रीको मूल्य चाहिँ सहुलियत नै हुन्छ। खालि 5-10 रुपियाँ छुटको कुरा मात्रै यति बेला हामीले एडिसनल गर्छौँ, थप्छौँ। त्यसैले यसलाई कसरी लिइदिनु पर्यो भने कम्पनीले बेच्ने मूल्य आफैमा सुपथ मूल्य हो। अब अहिले चाहिँ हामीले सहुलियत पसल भनेको कारण चाहिँ त्यसमा पनि केही सहुलियत दिने भन्न खोजिएको हो। त्यसैले यसलाई अन्यथा बुझिदिनु भएन। हामी उपभोक्ताकै माझमा उनीहरूकै समस्याको चाहिँ सम्बोधनको लागि स्थापित भएका हौँ र क्रियाशील भएका हौँ। जसले सुपथ मूल्य पसल यहाँहरूले चाहिँ सञ्चालन गर्नुभयो, त्यसको तपाईँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कार्यकारी अधिकृत पनि हुनुहुन्छ। तपाईँ अनुगमनको निकायमा पनि तपाईँ पनि सम्बद्ध हुनुहुन्छ। जस्तो अहिले चाहिँ धेरै 2-4 महिना चाहिँ बजार पनि बन्द भयो, त्यसमा धेरै सामग्रीहरू बिक्री हुन पाएका पनि छैनन्, कालो बजारी एकातिर छ। यी सबै कुराहरूलाई चाहिँ मिलाएर चाहिँ अनुगमन कतिको प्रभावकारी बनाउन सकिन्छ? अनुगमन सम्भव छ? अनुगमन सम्भव छ, हामी गरिरहेकै छौँ। हामी लकडाउन लगाए सबै समयमा हामी अनुगमन निरन्तरता दियौँ। यहाँले महसुस पनि गर्नुभयो होला, सर्जिकल आइटमहरूमा खास गरी पानीमा यिनीहरूमा हामीले चाहिँ एकदम सघन अनुगमन गरेकै कारणले मूल्य बढ्न पाएको छैन। केही तरकारीहरूमा, दलहनमा, तेलमा केही बढेको पाइएको छ। तर किन बढेको भने जस्टिफिकेसन हामी व्यापारीसँग लिन्छौँ, हाम्रो कानुनले लिन भनेको छ। उहाँहरूले जस्टिफाई गर्न सक्नु भएन भने उहाँहरू फेरि कारबाहीको दायरामा आउनुपर्ने हुन्छ। पुरानो स्टकमा नयाँ मूल्य लगाउनु भयो भने पनि उहाँको चाहिँ त्यो अपराध हुन्छ। त्यसैले
यो अनुगमन भनेको चाहिँ यहाँले उठाउनु भएको विषय ठिक छ। हामी जब बढी कारोबार देखिन्छ नि, बजारमा धेरै चहल पहल देखियो, बेचबिखन देखियो भने हाम्रो निगरानी पनि बढ्छ। किनभने त्यहाँ किन्न जाने धेरै हुन्छन्। किन्न जाने धेरै भएपछि त्यहाँ चाहिँ विचलन अथवा गैर व्यावसायिक क्रियाकलाप पनि बढी हुन सक्छ। त्यसैले हाम्रो विभागको अनुगमनको टोली त्यो विषयलाई खालि कार्यालय समयमा मात्रै होइन, बिहान साँझ राति पनि जान तयार छ। हामी सूचनालाई विश्लेषण पनि गर्छौँ र गएर कारबाही गर्ने गरी पनि पुग्छौँ। त्यसैले हाम्रो वाणिज्य विभागको मकसद चाहिँ हामी सबै स्थानीय तह, स्थानीय प्रशासन सबै मिलेर बजारलाई व्यवस्थित गरौँ, खराबी हुन नदेऊ, खराबीलाई चाहिँ संरक्षण नदिउँ भन्ने नै हुन्छ। र त्यो रूपमा अहिले हामीले कर्मचारी थप्दै टोली बनाएर पठाउने गरेका छौँ। उहाँहरू शिक्षित पनि गर्ने गरेका छौँ। हाम्रो टोली पनि जवाबी बोल्ने, जवाबी चाहिँ उहाँहरूसँग माग राख्ने, यस्तो पनि हुनुहुन्न भन्ने हिसाबले आचार संहिता गराएका छौँ। र हामीलाई हेर्ने पनि कोही छ। हेर्नुहोस्, विभागले गरेको काम सबै राम्रो नहुन सक्छ भनेर कसैले हेरिरहेको हुन्छ। त्यसैले हामी आफू अनुशासित हुने र बजारलाई अनुशासनमा राख्ने विषयलाई जोड दिएर हेर्छौँ। यसभन्दा अगाडिको सिनारियो हेर्दाखेरि चाहिँ जसरी मन्त्रीकै अगाडि चाहिँ व्यापारीले एक किसिमको दादागिरी देखाए होइन, मन्त्रीले नियमनकारी निकायहरू तपाईँहरू हो, तर चाहिँ व्यापारीले यसमा अटेर गर्ने, अनुगमन आउँदाखेरि पनि त्यसलाई चाहिँ त्यति रेस्पोन्सिबल ढङ्गले चाहिँ नहेरिदिने, यो प्रवृत्तिले चाहिँ कसरी अनुगमन सफल होला वा चाहिँ कसरी चाहिँ दैनिक उपभोग्य वस्तुहरू चाहिँ जनताले सहजै रूपमा सस्तो मूल्यमा पाउलान् भन्नेमा चाहिँ अलिकति शङ्का पैदा हुन्छ हरेक वर्ष। अब यहाँले उठाउनु भएको विषय, हामी बजार प्रणाली, हाम्रो बजार प्रणाली कतिको औपचारिक छ, कतिको पारदर्शी छ, सूचना कसरी राखिन्छ, कसरी आदान प्रदान गरिन्छ भन्ने विषयसँग पनि सम्बन्धित छ। मूल्य धेरै हुनुमा चाहिँ बजारको तह कति कायम भएको छ भन्ने पनि आउँछ। अब कालीमाटी समितिमा हाम्रो मन्त्रीज्यू ग्राहक भएर जानुभयो हो, अनुगमन गर्न जानुभयो होइन। अध्ययन गर्न जाँदाखेरि उहाँले के पाउनुभयो भने पसलै पछि फरक छ, अघिल्लो दिनको भएको मूल्यभन्दा डबल भन्दा बढी छ। यदि भएपछि यहाँ मन परि भयो भन्ने हिसाबले उहाँले प्रहरीलाई पनि निर्देशन दिनुभयो, विभागले पनि कारबाही गर्यो। अब यो प्रवृत्ति अन्य चिजमा नि नहोला भन्न सकिँदैन। मैले भने नि अघि 3वटा गोदाम छापा मारेका छौँ, गल्ती कमजोरी भेटिएको छ व्यवसायको तर्फबाट, उहाँहरूलाई हामी थुनेर पनि कारबाही गर्नुपर्ने हुन्छ। यी कुराहरू, यी खराबीहरू चाहिँ सरकारले अभिभावक भएर खराबी हटाउने गरी अगाडि बढ्नुपर्छ। एकचोटि भेटिएको खराबी जरिवाना तिर्ने, फेरि आएर खराबी गर्ने, यो खालको चाहिँ प्रवृत्तिलाई हामीले निमिट्याउन पार्नुपर्छ। कडाभन्दा कडा कारबाही गरेर पनि त्यो गर्न पनि पछाडि पर्नुहुन्न भन्ने मेरो भनाइ हो। यसमा सबैको सहयोग चाहिन्छ, कसैको हस्तक्षेप हामी चाहिँ त्यसलाई हामीलाई मान्ने हुँदैन। हामी कारबाही गरेर जान्छौँ। र व्यवसायहरूलाई एउटा अनुरोध के गर्न चाहन्छौँ भने उहाँहरूलाई हाम्रो दुःख दिने चाहिँ मनसाय हुँदैन। उहाँहरू स्वच्छ र अनुशासित भएर चाहिँ कारोबार गर्नुभयो भने विभागलाई चाहिँ गएर पटक्कै पछि कारबाही गर्ने रहर छैन। तर जब पटक्कै गल्ती हुन्छ नि, उहाँले बढी चाहिँ त्यो भनौँ न सजायको भागी हुनुपर्ने हुन्छ, बढी जरिवाना तिर्नुपर्ने अथवा कैद बस्नुपर्ने हुन्छ। यसको लागि जो खराबी गर्नुभएको व्यवसाय हुनुहुन्छ, राम्रो गर्नलाई म चाहिँ स्याबासी दिन्छु। जो खराबी गर्नुभएको छ उहाँहरूलाई चाहिँ म के पनि सावधान के पनि भन्न चाहन्छु भने विभाग वा प्रशासन, प्रहरी, स्थानीय तह हामी अब एउटै उद्देश्यको लागि गोलबद्ध भएर लागेका छौँ। तपाईँहरूको खराबी जति छोपे पनि छोपिँदैन, त्यसलाई चाहिँ तपाईँहरूको हामी उजागर गरेर छोड्छौँ। तपाईँ जिम्मेवार भएर व्यवसाय गर्नुपर्ने हुन्छ, नभए व्यवसाय छोड्नुपर्ने हुन्छ। अलिकति यो महँगीको विषयमा अघि पनि हामीले थोरै बहस गरेका थियौँ। राष्ट्र बैङ्कको डाटाले चाहिँ के भन्छ भने मूल्य वृद्धि आधा सस्तो भएको देखाउँछ, तर हामी चाहिँ ग्राहक कहाँ चाहिँ हामी पुगेका छौँ कि छैन, उपभोक्ता कहाँ हामी पुगेका छौँ कि छैन, उपभोक्ताको चुलो जहिले पनि महँगोमै बल्छ। यो कारण चाहिँ यो कहाँनिर चाहिँ यो तालमेल मिल्न सकेको छैन सुवेदीजी? अब यो चाहिँ के छ भने राष्ट्र बैङ्कको सूचकाङ्क 4-4 महिनामा आउँछ, केहीमा बढेको पनि देखाउनु भएको छ उहाँले 500% है। अब केहीमा यो हामी आयातमा भर पर्ने हुँदाखेरि उतापट्टि वृद्धि हुनसाथ, जहाँबाट ओरिजिन कन्ट्रीमा वृद्धि हुनसाथ त्यसको असर हामीलाई पनि पर्छ, स्वाभाविक हो। जब हामी उत्पादनमा आत्मनिर्भर छैनौँ भने बजारको हलचल हामीले स्वीकार गर्नुपर्छ। यदि जायज किसिमले वृद्धि भएको छ भने है, होइन नाजायज किसिमले वृद्धि गरेको भने त्यो अपराध हुन्छ, त्यसलाई हामीले टार्गेट गर्ने हो। त्यसैले आपूर्ति प्रणाली मिलाउँदै जाने, हाम्रो उत्पादन पनि बढाउने, उत्पादन भएको चिजलाई बजारसँग जोड्ने, यो कुरामा सुधार नभएसम्म हामी उपभोक्ता, तपाईँ हामी पनि उपभोक्ता, ज्यादा गरेर खाने पनि उपभोक्ता, उहाँहरू सबैको मर्का बुझ्नको लागि हाम्रो प्रोडक्सन अथवा हाम्रो उत्पादन बढाउनेदेखि लिएर यो कानुनको कडाभन्दा कडा कारबाही नगरेसम्म यसको चाहिँ प्रत्याभूत हुँदैन भन्ने मेरो बुझाइ हो।
अर्को कुरा, हामी कति समयसम्म कालोबजारीलाई नियन्त्रण गरेर अर्थात् चाहिँ कालोबजारी गर्ने व्यापारीका सामग्रीहरूलाई चाहिँ नियन्त्रणमा लिएर जनतालाई सस्तोमा दिन सकौँला र? तर हाम्रो चाहिँ यो नीतिगत रूपमा होस् वा चाहिँ उत्पादन वा अन्य यो बजारको रणनीतिलाई नै फेरबदल गर्नुपर्छ, अलिकति परिमार्जन गर्नुपर्छ भन्ने विषयमा यहाँहरूको होमवर्क हुँदैन? हामीले यसमा पनि सोचेका छौँ। मैले भने अघि पनि होइन, हामीले चाहिँ यो भनौँ न बजार जाँदा कसरी गर्ने, त्यसको कार्यविधिका कुरादेखि लिएर बजारको तह कति कायम गर्ने, मूल्य निर्धारण पद्धति के हुनुपर्छ भन्ने त्यो म्यान्डेट चाहिँ सरकारबाट लिन चाहन्छौँ। सरकारले त्यो घोषणा गर्नुपर्ने हुन्छ र त्यसको मस्यौदा पनि भइरहेको छ। अर्कोतिर हामीले व्यापारको मात्रै कुरा गर्ने, उत्पादनलाई चासो नराख्ने गर्यो भने त व्यापारको स्रोत त उत्पादन हो नि। यो कुरालाई हामीले अलि गहन ढङ्गले हेर्नुपर्छ। उत्पादनमा सरिक भएका मन्त्रालयहरू, कृषि तथा पशुपन्छी मन्त्रालय, विकास मन्त्रालय लगायतले हामीले कहाँ कहाँ कुन कुन सम्भाव्य चिजहरूलाई हामीले चाहिँ नीतिगत अथवा कार्यक्रमगत हस्तक्षेप मार्फत बढाउन सकिन्छ भनेर हेरिदिनु पर्यो। प्याजकै कुरा गर्नुहोस्, प्याज मिसन केही वर्ष चल्यो अनि सेलायो होइन। हामीले मकै उत्पादन घटाइरहेका छौँ, के हामीलाई आवश्यक नपरेर हो? होइन, हामीलाई चाहिँ यो पोल्ट्रीको लागि मकै जति पनि आवश्यक छ किन घटाइयो? यी कुराहरूलाई चाहिँ सूक्ष्म ढङ्गले विश्लेषण गर्नुपर्छ। उत्पादन राम्रो नभएसम्म व्यापारले मात्रै हामी धानिन सक्दैन, त्यो चाहिँ अवश्य हो। अलिकति यो वर्षको हिसाबमा चाहिँ उपभोक्ताहरूका केही प्रश्नहरू पनि थिए, जस्तो काठमाडौँमा चाहिँ दसैँका लागि खसी, बोका, च्याङ्रा 3000 भन्दा बढी आयात नगर्ने भन्ने किसिमले जुन एउटा कुरा आएको छ, यो प्रदर्शनीका लागि मात्रै हो या चाहिँ यसले चाहिँ काठमाडौँमा चाहिँ 3000 च्याङ्रा भेडा खसीहरूले चाहिँ धान्छ भन्ने एउटा पेचिलो प्रश्न छ, यसमा के भन्नुहुन्छ? यो प्रश्न त म स्पष्ट पार्न चाहन्छु। सिङ्गो मार्केटको सबै कुरा हामी धान्छौँ भन्दैनौँ। मागको केही प्रतिशत मात्रै सरकारी कम्पनीले धान्यो भने त्यसले चाहिँ हस्तक्षेप गर्ने हो, मूल्यमा हस्तक्षेप गर्नु सक्छ भन्ने हो। जस्तै साल ट्रेनिङको हामीले चिनी आइसके पछाडि मूल्य तोक्छौँ, 72-73 कति हुन्छ होइन, त्यसको प्रभाव चाहिँ डिपार्टमेन्ट स्टोरमा, ठुला स्टोरमा पनि त्यही कायम हुन्छ। हेर्नुहोस्, 80-85 भए पनि घटेर त्यसमै आउँछ। यो चाहिँ हस्तक्षेप हो। त्यसै गरी अब खसी, बोका, च्याङ्रा 20,000 बिक्री होला ल मानौँ, तर हामीले चाहिँ त्यो 20,000 हाम्रै कम्पनीले ल्याउँदैन। बजारलाई हामीले चाहिँ फेरि विचलन हुन पनि दिँदैनौँ। त्यसमा लागि पर्नुभएको फर्महरू हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, उहाँहरूलाई काम गर्न दिन्छौँ। खालि के मात्रै हो भने मूल्य धेरै बढाउन दिँदैनौँ। यदि मूल्य बढ्यो भने उपभोक्तालाई विकल्प हुन्छ, कम्पनीसँग विकल्प हुन्छ र उपभोक्ताको माग रहेसम्म हामीले सङ्ख्या पनि बढाएर जान्छौँ। हेर्नुहोस्, उपभोक्ता आउने, हामीसँग चाहिँ खसी, बोका नहुने त्यो हुन दिँदैनौँ। खालि अहिले चाहिँ के कुरा हो भने हामीले कार्यक्रममा 3000 राखे पनि बजारको चहल पहल हेर्दाखेरि हस्तक्षेप गर्नको लागि 3000 नचाहिन सक्छ, 2025 सालले पुग्न सक्छ। त्यो विश्लेषण गर्दै हामी अगाडि बढ्छौँ र अहिले हामीले के पनि गरेका छौँ भने यो ई सेवा यिनीहरूसँग मिलेर अर्डर गर्न सकिने, भिडियो पनि हेर्न सकिने खसी, बोकाको, अनि विकल्प अनलाइन पनि उसले घरैमा मगाउन पनि सक्ने, अनि काउन्टरमा आएर लैजान पनि सक्ने, यी विकल्पहरूमा पनि विचार गरेका छौँ। अहिले कोभिडको सन्दर्भमा कुन उपयुक्त हो त्यो विधिमा जान ठिक हुन्छ भन्ने हाम्रो बुझाइ पनि हो। अब हामी अन्तिमतिर छौँ। सुपथ मूल्य पसलको विषयमा अलिकति हामी ध्यान केन्द्रित गर्न खोजेँ। सुपथ मूल्य पसल यो वर्ष चाहिँ तपाईँले कुन कुन सहरहरूमा चाहिँ स्थापना गर्नुभयो, त्यहाँ चाहिँ ग्राहकहरूले चाहिँ कसरी म यति रेटमा चाहिँ वा यति सस्तोमा, मार्केटभन्दा यति सस्तोमा यहाँ पाउँदैछु भनेर कसरी चाहिँ उसले जानकारी लिने, यसको चाहिँ प्रावधान चाहिँ के छ? अवश्य पनि हामी यो 15 गतेबाट सञ्चालन हुने कुरालाई आजकै गोर्खापत्रमा सूचना पनि हामी प्रकाशित गरेका थियौँ, वेबसाइटमा पनि हामी प्रकाशित गरेका छौँ, मिडियाहरूले पनि एउटा कभरेज गर्नु भएको छ। हामीले जस्तै जुम्ला, सुर्खेत, त्यहाँको चाहिँ कालीकोट, त्यहाँ भनौँ न विकट जिल्लाहरूमा पनि जिल्ला स्थित काउन्टरबाट हामी बिक्री वितरण गर्छौँ। त्यहाँ लामो लाइन लाग्ने गर्छ, हेर्नुहोस् है। त्यसै गरी अब काठमाडौँको 5 ठाउँ मैले भनि नै हालेँ। यी कुरालाई हामीले अनलाइनबाट पनि उपलब्ध गराएका छौँ, काठमाडौँ र सुर्खेतमा भनेर हामीले प्रचार गरेका छौँ र यसलाई यो व्यापक रूपमा अहिले अब आज भोलि पर्सि पनि यसलाई अझै प्रचार गर्छौँ, प्रचारलाई बढाउँछौँ र उपभोक्ताहरूलाई यो अवगत होस् कि हाम्रा काउन्टरमा के चिज कति रुपियाँ तिरेपछि पाइन्छ। मूल्य सूची पनि हामी प्रकाशित गर्छौँ, जिल्ला वाइज नै प्रकाशित गर्छौँ, ताकि जनताले अवगत गरोस्, त्यहाँको स्थानीय तहले पनि उनीहरूलाई सञ्चार गरोस् र हामी कहाँ आएर उनीहरूले चाहिँ सस्तो मूल्यमा उपभोग्य सामग्रीहरू लिएर लाभान्वित हुन सकुन्। यो विषय मैले समग्र उपभोक्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु। हाम्रा सरकारी कम्पनीबाट स्थापना भएका सहुलियत पसलहरू यहाँहरूकै लागि हो। हाम्रा राम्रो गुणस्तरीय सामानहरू हामी बिक्री वितरण गरिरहेका छौँ। त्यसैले यहाँहरूले चाहिँ ती सहुलियत पसलमा आइदिएर
लाभान्वित हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। हामी पर्याप्तता चाहिँ उपभोक्ताको माग बमोजिम हामी त्यो अनुसारको चाहिँ सामग्रीहरू सप्लाई गर्न सक्ने अवस्था छ? एकदमै हो, हामी थप्दै जाने हो, बिक्री हुँदै जान्छ, त्यसलाई रिप्लेस गर्दै जाने। जस्तै साल ट्रेडिङको सामग्री खाद्यको काउन्टरमा पनि ल्याएर हामी बेच्छौँ, सबै एकैपटक नल्याउला, बिक्री हुँदै जान्छ, सकिन लाग्यो भनेपछि रिप्लेस गर्छौँ। यो हिसाबले डिडिसीले पनि हाम्रो काउन्टरहरूमा उहाँहरूका आफ्नो आइटम डेलिभर गर्नुहुन्छ, सकिएपछि फेरि ल्याउँछौँ। यसरी कमसेकम हाम्रो सरकारी कम्पनीले एक आपसमा समन्वय गरेर यो आइटमहरू बिक्रीमा राख्न सकिन्छ भन्ने धारणा नै हो। हामी कुन कुन सामानहरू जस्तो दैनिक उपभोग्य सामान भनेपछि चिनी, नुन, तेल, चामल लगायतका अन्य सामग्रीहरू के रहन्छन् त्यसमा? म यहाँलाई भनौँ छुटाएको कुरा भन्छु, मैले सेनिटाइजरको विषय पनि हामी खाद्यले जोडेका छौँ आफ्नो काउन्टरमा। त्यसै गरी चाहिँ डिडिसीको घिउ, पनिर यी कुराहरू पनि जोडेर जान चाहन्छौँ, सुरु गरिसकेका छौँ। खाने तेल हामी काउन्टरमा राख्न चाहन्छौँ। अब विभिन्न किसिमको चामल, सिजन अनुसारको चामल हामी राख्छौँ, दालहरू राख्छौँ विभिन्न किसिमको, केराउ पनि छ होइन। यसरी नहुने चिज हामी राख्छौँ। यहाँले भने जस्तै चिनी साल ट्रेडिङबाट प्राप्त भएपछि हाम्रो काउन्टरमा पनि हुन्छ र यो के अरे घटस्थापनाको केही दिन अगाडिदेखि खसी बोका च्याङ्ग्रा पनि हामी बिक्री वितरणमा राख्छौँ। त्यसैले अब यिनैमा सीमित हुनुपर्छ भन्ने छैन। अब बजार अध्ययन गर्दाखेरि होइन उपभोक्ताको लागि यो चिज अझै राम्रो होला कि भन्ने लाग्यो भने त्यो पनि थपेर हामी जान तयार हुन्छौँ। तर अर्को कुरा यहाँले अघि भन्नुभएको थियो नि अनलाइन बुकिङ गराउँछौँ हामी चाहिँ होम डेलिभरीको व्यवस्था पनि गर्छौँ भन्नुभएको थियो, यसको प्रावधान चाहिँ के छ सुवेदीजी? यो प्रारम्भिक चरणमा छौँ, हामी छलफल प्रारम्भ गरेका छौँ है। यसमा काम गरेका केही संस्थाहरूसँग बसिरहेको पनि छु। मलाई केही यो अनलाइनसँग सम्बन्धित कम्पनीहरूले हामी फ्री अफ कस्ट तपाईँलाई सघाउँछौँ भनेर पनि आउनु भएको छ। यो खुसीको कुरा पनि हो। अहिले प्रविधिले दिएको सुविधा जोडेर गयौँ भने ग्राहकहरू खुसी हुन्छन्, उहाँहरूलाई चाहिँ सुरक्षित रूपमा चाहिँ प्राप्त पनि हुन्छ। त्यो हिसाबले सम्भवतः यसलाई हामी जोडेर नै जान्छौँ। हाम्रो खसी बोका च्याङ्ग्रालाई उहाँ भिडियो मार्फत डिस्प्ले पनि गर्ने, उहाँहरूको अर्डर लिने र घरमै पुर्याउने त्यो विधि पनि हामी जोड्न चाहन्छौँ। जस्तो घरमा पुर्याउँदाखेरि केही कस्ट अलि एक्स्ट्रा तिर्नुपर्ने हुन्छ उपभोक्ताले वा चाहिँ त्यही तोकिएको रेटमै घरसम्म पुर्याउने व्यवस्था हुन्छ, के रहन्छ? तोकिएकै रेटमा उहाँको चाहिँ घर आँगनमा पुग्छ। हामीले यो चाडबाडभरि त्यो सेवाको चाहिँ शुल्क लिँदैनौँ। हस्, यहाँको व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद छ। यो विशेष सहुलियत पसलको सम्बन्धमा र बजारको सम्बन्धमा जुन आम सरोकारको विषय उठाइदिनु भयो यसको लागि धेरै धन्यवाद दिन चाहन्छु जनता टेलिभिजनको टिमलाई। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदी। नजिकै गएको दसैँ तिहारलाई लक्षित गरेर सरकारले देशैभर सुपथ मूल्य पसल मुख्य मुख्य बजारहरूमा सञ्चालन गरेको छ र गत वर्ष जस्तै यस वर्ष पनि सुपथ मूल्य पसल सञ्चालनमा आएका छन्। तर कोरोना त्राहिमामका कारण यस वर्षका सुपथ मूल्य पसललाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा एक किसिमको चुनौती छ। आज यिनै विषयमा हामीले छलफल गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।